जुन किसिमको चाहिँ समस्याहरू चाहिँ देख्दा यहाँका जुन खाले एउटा चाहिँ समाजभित्र रहेका विभेदहरू चाहिँ देख्दा मेरा मन मस्तिष्कमा जहिले पनि पोल्ने गर्छ कि साँच्चै यो समाज विकासका लागि, यो समाज रूपान्तरणको लागि, यो सिङ्गो यो मुलुकका समृद्धिका लागि साँच्चै हामीले के कसरी चाहिँ सम्भव होला। हामी अहिले पनि देखिराखेका छौँ थुप्रै समस्याहरू चाहिँ रहेका छौँ। हामीले पद्धति परिवर्तन गऱ्यौँ, पद्धति परिवर्तनमा हामीले यति छल्याङ मार्यौँ, तर हामीले जसरी पद्धति परिवर्तनमा छल्याङ मार्दै गर्दा हाम्रा प्रवृत्ति परिवर्तनमा हामीले छल्याङ मार्न सकेनौँ। त्यसैले पनि अहिले हामी के देखिराखेका छौँ भने त साँच्चै जहाँ पुग्छौँ, जहाँ जान्छौँ, अझै पनि त्यो ढङ्गका हामीले धेरै कुरा संविधानमा त लेख्यौँ, तर त्यो संविधानमा लेखिए अनुसारको तपाईँको चाहिँ आम नागरिकले अनुभूति गर्न पाएको अवस्था यद्यपि छैन। त्यसैले पनि हामीलाई जुन दिन चाहिँ म आफू एउटा चाहिँ राजनीतिक त्यो यात्रामा चाहिँ लागेँ र मैले नेपाल विद्यार्थी सङ्घको सहसचिव जुन एउटा चाहिँ भूमिकादेखि लिएर चाहिँ तरुण दलको सचिव हुँदै, क्षेत्रीय सभापति हुँदै, पार्टीको सहसचिव हुँदै तपाईँको चाहिँ 2 कार्यकाल मैले सभापतिको चाहिँ जुन जिम्मेवारी चाहिँ भूमिका मैले प्राप्त गरेँ र धेरै पाल्पाका साथीहरू मित्रहरूले चाहिँ साँच्चै यहाँ त चाहे त्यो काङ्ग्रेसका मात्रै कुरा होइन, सबै दलका साथीहरूसँग, यहाँका सबै मिडियाका साथीहरूसँग र आम नागरिकसँग जोडिने जुन किसिमबाट चाहिँ अवसर मैले प्राप्त गरेको चाहिँ, त्यसैले त्यो अवसरबाट पनि वास्तवमा चाहिँ अब पाल्पालाई कस्तो पाल्पा बनाउने हो जो अहिले पनि वास्तवमा चाहिँ थिचिएका चाहिँ छन्, जो अहिले मिचिएका चाहिँ छन्, जहाँ अहिले पनि वास्तवमा चाहिँ हरेक मानिसहरूको चाहिँ वास्तवमा चाहिँ जो समस्याले चाहिँ झेलिएका चाहिँ छन्, त्यसलाई कसरी वास्तवमा चाहिँ हामीले वास्तवमा चाहिँ जोड्ने हो। अहिले देखिराखेका चाहिँ अहिले कता कता हामी देख्ने गरेका छौँ राजनीतिप्रति मान्छेको वितृष्णा, दलहरूप्रतिको जो आकर्षण घटेको चाहिँ किन यस्तो भएको चाहिँ राज्य सञ्चालनको मूल नीति राजनीति हो। त्यसैले गर्दाखेरि यहाँका राजनीति यहाँका दलहरूले चाहिँ गर्छन् जसले लोकतन्त्रमा विश्वास राखेका चाहिँ छन्, जसले विधि प्रक्रियालाई पद्धतिलाई चाहिँ आत्मसात गरेका चाहिँ छन्, ती सबै शक्तिहरू चाहिँ अब एक ठाउँ नआइकन के छ भन्दा यो मुलुकको समृद्धि सम्भव छैन। त्यसैले पनि के छ भन्दा हामीले दलभित्रका विकृति र विसङ्गतिहरूलाई चाहिँ राजनीतिमा देखा परेका चाहिँ तपाईँको चाहिँ जुन किसिमका वास्तवमा चाहिँ धेरै घटनाक्रमलाई हामी देखेका चाहिँ छौँ। आज राजनीति भनेपछि मान्छेले नाक कुम्च्याउनु पर्ने, दलहरूप्रतिको जुन किसिमको चाहिँ आकर्षण चाहिँ घटेका चाहिँ छन्, अब त्यसलाई हामीले चिर्न पर्ने हुन्छ। किन राजनीति कसले गर्छ त भन्दा यहाँका राजनीतिक दलले गर्छ, न कुनै नागरिक समाजले राजनीति गर्दैन, यहाँका कुनै पनि सामाजिक संस्थाले राजनीति गर्दैन। त्यस कारणले गर्दाखेरि पनि के हुँदा राजनीति यहाँका राजनीतिक दलहरूले चाहिँ गर्ने भएका हिसाबले पनि जबसम्म चाहिँ यहाँका राजनीतिक दलहरू चाहिँ करेक्सन हुन सक्दैनन् तबसम्म हामीले पद्धति परिवर्तनले मात्रै तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थक अनुभूति आम नागरिकले गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि मेरो अभियान भनेको के हो त भन्दा म जहाँ छु त्यहीँबाट के छ भन्दा दलहरूप्रतिको आकर्षण, राजनीतिप्रति मान्छे जो अलिकति टाढिन खोजेका चाहिँ छन् त्यसलाई कसरी चाहिँ अगाडि ल्याउने हो। र हरेक जनताहरू जो अहिले पनि हामी देखेका चाहिँ छौँ, सारा युवा साथीहरू हेर्नुहोस् त, हामीले भाषण धेरै गऱ्यौँ, हामीले कुरा धेरै गऱ्यौँ, तर व्यवहारमा हामीले अहिले पनि सहमति लागू गर्न सकिरहेको अवस्था चाहिँ छ। हामी धेरै विदेश भ्रमणहरू गरेका चाहिँ छौँ, विदेशका अनुभवहरू चाहिँ यो स्वदेशमा सुनाउने गरेका चाहिँ छौँ, अनुभव सुनाउने, तर त्यो कारणमा चाहिँ नजाने किन त्यस्तो भएको चाहिँ छ, हामी कहाँ चुकेका चाहिँ छौँ, किन हामीले चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सकिराखेका चाहिँ छैनौँ। त्यसैले मेरो चाहिँ के छ भन्दाखेरि अब अभिनय होइन, हामी साँच्चै अभियानमा चाहिँ लाग्न पर्ने चाहिँ बेला आएको चाहिँ छ। हामी धेरै अभिनय गऱ्यौँ, मुलुकका लागि गऱ्यौँ, जसका कारणले गर्दाखेरि अब आम नागरिकहरू जो सचेत नागरिकहरू मिडियासँग तपाईँहरूले जसले एउटा कुरा के छ राज्यका आँखा दृष्टि चाहिँ पुग्न नसक्ने ठाउँमा पनि तपाईँहरू वास्तवमा चाहिँ त्यो सूचना सम्प्रेषण गरेर चाहिँ हरेक नागरिकले जगाउने काम त तपाईँले गर्नुभएको चाहिँ छ, मिडियाका साथीहरू चाहिँ गर्नुभएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि हामीले के सोचिराखेका चाहिँ छौँ भने अझै पनि जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ विकृतिहरू चाहिँ देखेका चाहिँ छ, जुन हिसाबले चाहिँ वास्तवमा चाहिँ समाजमा अथवा चाहिँ हरेक चाहिँ तपाईँको हिसाबले पनि जुन हिसाबले चाहिँ मुलुक गति लिन पर्ने हो त्यो अवस्था नभएका हिसाबले पनि मेरो अभियान भनेको के हो त भन्दा म कहाँ रहन्छुको कुरा होइन। अब वास्तवमै हामीले चाहिँ त्यो ढङ्गले चाहिँ यो मुलुकलाई चाहिँ अगाडि बढाउन पर्छ भन्ने मान्यताका साथ म अगाडि बढिरहेको चाहिँ छु। र त्यसैले पनि अब राजनीति गर्ने मान्छेलाई कुनै न कुनै एउटा भूमिका चाहिने भएका हिसाबले पनि म फेरि धेरै समयसम्म राजनीति गर्नु हुँदैन। हामीले जसरी चाहिँ साथीले चाहिँ आज हामीलाई यो हैसियत बनाइरहेका छन् त्यसको पनि एउटा निश्चित समय हुन्छ, त्यसको निश्चित समय सीमा हुन्छ। राजनीति गर्ने मान्छेले हरेक परिवेश र परिस्थितिलाई पनि बुझ्न पर्ने हुन्छ, तर हामी के देखिराखेका चाहिँ छौँ भने त्यो परिस्थिति र परिवेशलाई पनि नबुझिकन सधैँभरि चाहिँ तपाईँको चाहिँ लाग्दाखेरि केही मान्छेले चाहिँ आफ्ना गरिमाहरू पनि तपाईँको चाहिँ सिद्ध्याएको जो अवस्था हामी देखेका चाहिँ छौँ। त्यसैले निश्चित समयका लागि निश्चितै तपाईँको चाहिँ एउटा चाहिँ उसमा चाहिँ हामीले के छ भन्दाखेरि ती साथीहरूलाई चाहिँ तत्त ठाउँमा चाहिँ हामीले स्थापित गरेर चाहिँ समग्र यो मुलुकका विकासका लागि, यो मुलुकका समृद्धिका लागि अब हामी अगाडि बढ्न पर्ने बेला आएको चाहिँ छ। र त्यही सन्दर्भमा जोडेर
कि मैले आज लामो समयसम्म तपाईँको चाहिँ पाल्पा जिल्लाको सभापतिको नेतृत्व गरेका हिसाबले पनि यहाँका दलहरूसँगको सम्बन्ध, यहाँका तपाईँको चाहिँ मिडियाहरूसँगको सम्बन्धका साथसाथै हरेक चाहिँ क्षेत्र अहिले पनि वास्तव हामी देखिरहेका छौँ केही यस्ता अतिवादी चाहिँ तत्त्वहरू चाहिँ रहेका चाहिँ छन्, अत्यन्तै अतिवादी समाजमा जातीय हिसाबले एउटा चाहिँ जातका हिसाबले, दलका हिसाबले, लिङ्गका हिसाबले, धर्मका हिसाबले जुन ढङ्गको एउटा वास्तवमा यो समाजलाई वास्तवमा खण्डित गर्न खोजिएको चाहिँ छ। त्यसैले यी यस्ता सबै खाले अतिवादलाई पनि तोड्नुपर्छ भन्ने नै हो। म त्यो अभियानमा पनि जो म चाहिँ लागेको चाहिँ छु। त्यसैले हामीले साँच्चै एउटा चाहिँ दलीय सद्भाव, सामाजिक सद्भावलाई कायम राख्दै र यो मुलुकको समृद्धिको विकासका लागि यो मुलुकका समग्र अहिले पनि वास्तवमा चाहिँ हामी हेर्नुहोस् त जनताको स्तर, हामीले वास्तवमा चाहिँ अहिले पनि साँच्चै चाहिँ यो मुलुकमा चाहिँ लोकतन्त्र गणतन्त्र आउँदै गर्दाखेरि जनता कहाँ छन्, जनताको स्तर के छ, चाहे राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले चाहिँ के छ भन्दा जबसम्म ती नागरिकको चाहिँ स्तर माथि उठ्न सक्दैन तबसम्म यो लोकतन्त्रको संस्थाको विकास र लोकतन्त्रको सार्थक अनुभूति आम नागरिकले गर्न पाउन सक्दैनन्। त्यसैले पनि के छ भन्दाखेरि म त्यसको त्यो अभियानमा चाहिँ लाग्नको लागि पनि मैले एउटा वास्तवमा चाहिँ अहिले पाल्पा जिल्ला जो नेपाली कङ्ग्रेसले मलाई एउटा चाहिँ वास्तवमा चाहिँ यो अब केन्द्रीय सदस्य चाहिँ बन्न पर्ने हुन्छ र केन्द्रीय सदस्य र केन्द्रीय समितिमा अब त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भन्ने मान्यता के यो पाल्पा जिल्लाले पनि सोच्यो र म आफू स्वयंले पनि के छ भन्दाखेरि अब मलाई कहीँ न कहीँ फेरि म कुनै पनि कुरामा आसक्ति राख्दिनँ, मलाई कुनै लोभ छैन, स्वार्थ छैन र वास्तवमा म कुनै पनि कुरामा चाहिँ म आसक्ति चाहिँ छैन, तर म कर्म गर्छु, म हरेक चाहिँ सत्कर्ममा म लाग्छु, मैले सके उपकार गर्छु तर कसैलाई पनि मैले बिगार गर्दैन। त्यसैले सोझाहरूको पनि इमान्दारितामा लाग्ने, इमान्दारी साथ लाग्नेहरूको पनि दिन आउँदो रहेछ भन्ने हिसाबले पनि आज जसरी मैले चाहिँ पाल्पा जिल्लाको चाहिँ सभापति मैले लामो समयसम्म मैले काम गर्ने अवसर प्राप्त गरेँ र अहिले प्रदेश सरकारका तर्फबाट पनि पार्टीले मलाई विश्वास गरेर चाहिँ एउटा मन्त्रालय सम्हाल्ने मैले जिम्मेवारी चाहिँ प्राप्त गरेको चाहिँ छु। त्यसैले के हो त भन्दा हामी कसरी चाहिँ आम नागरिकसँग चाहिँ जोडिने हो। अहिलेसम्म हामी विगतमा के देख्यौँ त भन्दाखेरि तपाईँको चाहिँ चुनाव अथवा चाहिँ तपाईँको चाहिँ चाहे पार्टीको चाहिँ चुनाव निर्वाचन होस् चाहे आम निर्वाचन होस्, तर हामी के देख्ने गरेका चाहिँ छौँ भने यही बेला हो भन्ने छ क्या हरेक नागरिकलाई, पार्टीका साथीहरूलाई पनि किन छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी ती साथीहरूसँग जोडिन सकेनौँ, नागरिकसँग जोडिन सकेनौँ। जो माथि गयो माथिका माथि तल हेर्दै नहेर्दै हामी कहिले पनि के छ सबै मान्छेले त्यो अवसर प्राप्त गर्न सक्दैनन्। त्यसैले जो मान्छेले चाहिँ जसले त्यो अवसर प्राप्त गरेको चाहिँ छ हरेक नागरिकसँग जोडिन सक्ने वास्तवमा चाहिँ के छ भन्दा संस्कारको विकास गर्नुपर्ने हो। त्यो अवस्था नहुँदाखेरि पनि राजनीतिप्रतिको मान्छेको वृत्ति छ, दलप्रतिको आकर्षण घटेको कारण पनि त्यही हो। त्यसैले मेरो आग्रह के हो त भन्दा हरेक चाहिँ नेतृत्व तहमा रहने व्यक्ति प्रत्येक नागरिकसँग जोडिन पर्ने हुन्छ। प्रत्येक तपाईँको चाहिँ हरेक चाहिँ समस्यासँग चाहिँ त्यो समस्यालाई सम्बोधन गर्ने आँट र हैसियत चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले म अहिले वास्तवमा चाहिँ केन्द्रीय सदस्य जो आज मेरो आफ्नै जन्म र कर्मथलो भएका हिसाबले पनि धेरै साथीहरूले चाहिँ मलाई भन्ने गर्नुहुन्थ्यो तपाईँ किन चाहिँ राजधानीमा चाहिँ अथवा चाहिँ प्रदेशको राजधानी होस् अथवा चाहिँ यो सङ्घीय केन्द्रीय राजधानीमा चाहिँ किन नगर्ने भनेर भन्दै गर्दाखेरि पनि त्यसो होइन। मेरो प्रारम्भ, मेरो सुरुवात, म जहाँ जन्मेँ, मैले जहाँ एउटा चाहिँ कर्मथलोको रूपमा मैले र मेरो यो स्थानीय मलाई यो हैसियत बनाइदिएका हिसाबले पनि मैले आफ्नै ठाउँबाट चाहिँ मैले सुरुवात गर्नुपर्छ भनेर यो प्रारम्भिक चरण हो। यो प्रारम्भिक चरणको चाहिँ भएका हिसाबले पनि यसपछिका दिनहरूमा फेरि एउटा तरङ्ग ल्याउने गरी वास्तवमा पार्टीलाई कसरी चलाउनु पर्ने हुन्छ, सङ्गठन कस्तो हुनुपर्ने हुन्छ र नेतृत्व गर्ने व्यक्ति पनि कस्तो हुनुपर्छ भन्ने विषयमा पनि मेरो आफ्नो एउटा चाहिँ अवधारणा पत्र पनि आएको चाहिन्छ। यसमा तपाईँले अध्ययन गर्नु होला र त्यही ढङ्गले चाहिँ तपाईँले चाहिँ तरङ्गित गरिदिनु होला। मेरो आग्रह चाहिँ छ म तपाईँहरूसँग मिडियाका सबै मित्र साथीहरूसँग चाहिँ मैले हरेक ठाउँमा चाहिँ भन्ने गरेको चाहिँ छु कि अहिले यो संविधानले व्यवस्था गरेको चाहिँ छ कि हरेक व्यक्तिको त्यो नैतिक अधिकार हो कुनै पनि आस्थासँग नजिक हुनु। तर म आग्रह गर्न चाहन्छु मिडियाका मित्र साथीहरूलाई चाहिँ त्यो अब आस्थाभन्दा माथि उठेर तपाईँको के छ भन्दा हरेक दलभित्रका विकृति र विसङ्गतिहरूलाई पनि अब तपाईँले उजागर गर्नुपर्ने हुन्छ। दलका नाममा, आस्थाका नाममा जे गरे पनि तपाईँको चाहिँ हात बाँधेर बस्ने, सहेर बस्ने जुन किसिमको प्रचलन आज हामीले देखेका चाहिँ छौँ। दलका आडमा, आस्थाका आडमा गलत गर्ने तत्त्वहरू पनि आज बढेका चाहिँ छन्। हेर्नुहोस् त मेरो दल, म सरकारमा चाहिँ छु भन्ने नाममा तपाईँको चाहिँ हाम्रा मनोबलहरू चाहिँ बढ्ने अनि हामी गलत क्रियाकर्म जुन जसले चाहिँ जाने जुन किसिमबाट चाहिँ प्रचलन रहेको चाहिँ छ त्यसलाई तोड्न पर्ने हुन्छ, त्यसलाई अन्त्य गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पनि के छ भन्दाखेरि म धेरै कुरा नराखिकन पनि म आजको यो छोटो समयमा आज सबै पत्रकार लगायतका पार्टीका साथीहरू चाहिँ सबै शुभेच्छुक मित्र साथीहरू चाहिँ जसरी चाहिँ आउनुभएको चाहिँ छ म तपाईँ सबैलाई हार्दिक धन्यवाद दिँदै मैले यो समग्र पाल्पा विकासका लागि मेरा पार्टीका हिसाबले यो विचारलाई अझ स्थापित गर्ने हिसाबले आज साँच्चै भन्ने पनि आज चाहिँ हामीले चाहे हाम्रा विशेष प्रसाद कोइराला लगायतका ज्ञात अज्ञात सहित आज चाहिँ पहिलो सहित तपाईँको चाहिँ सूर्य घिमिरे
लगायतका सबैलाई मैले स्मरण गर्दै आज पाल्पा कांग्रेसले जुन किसिमको एउटा चाहिँ वास्तवमा चाहिँ आज यही पाल्पाबाट नै घोषणा गर्न पर्छ भन्ने वातावरण मिलाइदिनु भयो। म पाल्पा कांग्रेसलाई पनि हार्दिक चाहिँ धन्यवाद दिँदै अब मैले धेरै कुरा नराखिकन पनि अब अरू कुराहरू त मेरा आफ्नो अवधारणा पत्रमा पनि आउने चाहिन्छन्। म तपाईँ सबै मित्र साथीहरू छोटो समयको खबरले पनि मेल मार्फत मलाई चाहिँ आउने चाहिन्छ। तपाईँ छोटो खबरको बावजुद पनि आज यहाँ यसरी चाहिँ आइदिनु भएको चाहिन्छ। हामीसँग चाहिँ साक्षात्कार हुने, हामीसँग जोडिने जुन किसिमबाट चाहिँ मैले अवसर मैले चाहिँ प्राप्त गरेको चाहिन्छु। तपाईँ सबैलाई हार्दिक धन्यवाद दिँदै पार्टीका साथीहरूलाई पनि वास्तवमा चाहिँ अब मैले भन्ने गरेको चाहिन्छु। तपाईँहरू अत्यन्तै उत्साहका साथ जुन साथीहरू चाहिँ आज जुन भूमिका प्राप्त गर्नुभएको चाहिन्छ, अत्यन्तै उच्च मनोबलका साथ अब कसैले खोज्दै होइन, तपाईँहरू कहाँ हुनुहुन्छ भलामी भनेर होइन, आज साँच्चै भन्ने तगत सम्बन्धका साथीहरूलाई आज कत्रो जिम्मेवारी चाहिँ प्राप्त भएको छ। कति यो प्रक्रियाभन्दा बाहिर रहनु भएको चाहिन्छ, कति प्रक्रियाभित्र आउनु भएको चाहिन्छ। सबै साथीहरूलाई चाहिँ समेटेर चाहिँ के हुँदा अब तपाईँहरूले चाहिँ आफ्नो भूमिकालाई थप फराकिलो बनाउने हो। अहिले पनि हामी देखेका चाहिन्छौँ केही साथीहरू बाहिर हुनुहुन्छ, केही साथीहरू यो प्रक्रियाबाट अलिकति केही विक्षिप्त भएको अवस्था चाहिँ छ, उहाँहरूको चाहिँ अलिकति उहाँहरूको मनमा चिसो पसेको हुनुहुन्छ। ती सबै साथीहरूसँग पनि संवाद गर्ने, छलफल गर्ने, सामिप्यताबाट चाहिँ बढाउने र त्यो ढङ्गले चाहिँ तपाईँ सबै उत्साही भएर चाहिँ अत्यन्तै एउटा चाहिँ वास्तवमा चाहिँ ऊर्जावान साथीका हिसाबले अब एउटा कुरा के छ मैले त भन्ने गरेको चाहिन्छु, हरेक कुरामा चाहिँ हामी उत्साही हुन जरुरी चाहिँ छ। साह्रै मनोबल गिराएर चाहिँ केही गर्न सकिन्न कि केही हुँदैन कि भन्ने हिसाबले होइन, जो जहाँ छौँ अब त्यहीबाट चाहिँ अत्यन्तै उच्च मनोबलका साथ मैले त हरेक दलका मित्र साथीहरूलाई चाहिँ जो लोकतन्त्रमा विश्वास गर्ने ती सबै मित्र साथीहरूलाई चाहिँ अब हामी करेक्सन भएर चाहिँ अगाडि बढेर चाहिँ जनताको मन जित्ने गरी, जनताको विश्वास जित्ने गरी चाहिँ हाम्रा यहाँका सबै राजनीतिक दलहरूको चाहिँ के छ भन्दा चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू चाहिँ त्यो ढङ्गले अगाडि बढ्न पर्छ भन्ने नै मान्यता भएका हिसाबले पनि म तपाईँ सबै साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ चाहिँ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।